कालिम्पोङमा एउटा ठुलो इस्यु चलिरहेछ नि, त्यो तपाईँ पनि है सर्वविधि हुनुहुन्छ, त्यो कोइलीले गर्दाखेरि हिजो पनि राजु बेस्ट आएर भन्यो भन्दाखेरि होइन, के तपाईँ त अब यहाँ बस्नु भएको, तपाईँलाई त यहाँको पहाड ढुङ्गा होइन खोलासँग तपाईँ एकदम है त्यो हुनुहुन्छ होइन, त्यो जान पहिचान राम्रो भइरहेको छ भन्दाखेरि के लाग्छ कि जुन कोइलीको त्यो भइरहेको छ होइन, त्यो कतिसम्म चाहिँ लाग्छ कि सही सटिक हो, र जुन प्रकारले विधायक रुदेन पनि तपाईँले सुन्नुभयो होला उहाँले जे भनेको छन्, त्यसमा लाग्दैछ कि उहाँको कतिसम्म उहाँको कुरा सही हो? उसको मैले सुनेको छुइनँ, हजुर मैले एक दुईवटा त्यो कोइरीको विरोधकोहरू सुने। हजुर म आफै पनि मेरो पिएचडी नै पर्यावरणमा थियो, इन्भाइरोमेन्टमा थियो, अघि त मलाई यो थाहा छैन कि त्यस्तो मिसिन बसाउँदाखेरि कोइरीमा पब्लिक हियरिङ हुनुपर्छ भयो कि भएन, मलाई थाहा छैन। ओके त्यो सराउन्डिङ एरियाकोले नो अब्जेक्सन दिनुपर्छ, दियो दिएन थाहा छैन मलाई। इन्भाइरोमेन्ट मिनिस्ट्रीबाट यो चाहिँ राख्न सकिन्छ भने क्लियरेन्स, इन्भाइरोमेन्टल क्लियरेन्स छ कि छैन मलाई थाहा छैन, किनभने त्यसै पनि भनिन्छ यो इस्टर्न हिमालयाज जुन छ सिक्किम दार्जिलिङ यो इलाका, यो चाहिँ सबभन्दा कलिलो पहाड हो, फ्रजाइल माउन्टेन भन्छ, कलिलो पहाड भएको कारणले गर्दाखेरि यहाँ सबभन्दा बेसी भेराइटीको प्लान्ट र एनिमल पाइन्छ। हुकर जति बेला आयो 1848 बोटनिस्ट, हजुर हुकरले त के लेखेको छ उसको हिमालयन जर्नलमा भने, यति सानो जोग्राफिकल एरियामा 17,500 भेराइटीको प्लान्ट पायो उसले, यतिको बायोडाइभर्सिटी भएको मैले संसारमा अरू कुनै ठाउँ देखेको छुइनँ भनेको थियो। आज त्यो 17,500 कतिवटा चाहिँ एक्सटिङ्क्ट भएर गयो हामीलाई थाहा छैन है। अब एकापट्टि त्यो प्रोसेसको कुरा छ, फलो गरे कि गरेन जम्मै, अर्कोपट्टि जुन चिरिएको घरहरूको कुरा देखाउँदैछ, बिस्तारै बिस्तारै यसले त्यो सबै तान्नु सक्ने, यो पुदुङ त एकदम पहिरो गएको छ ठाउँ हो नि त अलिक माथिल्लोपट्टि, अन्त यसले मोटामोटी डल्लै कालिम्पोङलाई इन्डेन्जर गर्दैछ भने हो कि यसलाई किन नरोक्नु? अनि यदि त्यो सबै क्लियरेन्स उसँग छ र यसले यहाँको इन्भाइरोमेन्टमा पनि फरक पर्दैन, यहाँ पछि गएर ल्यान्डस्लाइड बढेर जाने पनि सम्भावना छैन, यसले त्यो विद्याङ सिद्ध्याङहरू जम्मै त्यो ठाउँहरू तान्ने जुन चाहिँ अहिले कुरा हुँदैछ त्यो सबै हावा हो, किनभने साइन्टिफिकल्ली चाहिँ त्यो हुँदैन भन्ने प्रमाण त्यो त इन्भाइरोमेन्टल मिनिस्ट्रीबाट क्लियरेन्स आउनु पऱ्यो, त्यो सबै छ भने गर, पब्लिक प्रोटेस्टले पनि केही हुँदैन, किनभने यस्तो विषयमा चाहिँ जन आक्रोश भन्दाखेरि पनि विशेषज्ञले चाहिँ के भन्दैछ, जसले सब्जेक्ट जान्दछ, सब्जेक्ट जान्दछ त्यो हो नि, हामी चाहिँ सब्जेक्ट जान्ने मान्छे चाहिँ बोल्दै बोल्दैन कि लास्टमा बोल्छ, केही नजान्ने मान्छे चाहिँ सबभन्दा अगाडि आएर उफ्रिन थाल्छ, त्यो भएर दुःख पाएको हो नि, त्यो भएर दुःख पाएको। अब कसैलाई फिजिकल्ली अहिले नै घर लगिहाल्यो भने त विशेषज्ञ बोलाउनु पऱ्यो नि, त्यो आँखा अगाडि फ्याक्ट देख्दैछ कि त्यति नै बेला रोक, किनभने यहाँ घर तान्दैछ, चिरिएको छ, बारी तान्दैछ, त्यहाँदेखि अरू के एक्सपर्ट बोलाउँछु, एक्सपर्टले यो सब ठिक छ भनेर भन्दा भन्दै पनि त्यो चिरिएको बारी जोडिन्छ, भत्केको घर फेरि जोडिन्छ, अनि त्योभन्दा ठुलो कुरा यो पहाडकै मान्छेको मानि एउटा सबभन्दा ठुलो कमजोर चाहिँ के छ भने यहाँ कुरा चाहिँ जाति माटोको गरिन्छ कि तर फेरो फिलिङ जो जातीय भावना भन्ने चाहिँ जिरो छ, यदि त्यो भावना छ भने पैसा सेकेन्डरी हो, यसले यो ठाउँलाई नै प्रभाव पार्दैछ भने त्यो प्रभाव पार्ने काम गर्नु हुँदैन भन्ने सोच्नुपर्ने हो नि, सोच्नुपर्ने है। युरोपमा नि कहाँ एकजनाले अक्सफोर्ड युनिभर्सिटीमा एउटा पुरानो रुख काटिदिएछ कि, अब त्यो के कामै गर्दाखेरि सबै क्लियरेन्स भएर काटेको, त्यो माथि एकजना त्यो अक्सफोर्डको पुरानो स्टुडेन्टले केस गर्यो, केस चाहिँ के गर्यो भने म अक्सफोर्ड जाँदाखेरि त्यो रुख देखिबस्थेँ, चाइल्डहुडदेखि मैले त्यो रुख देखेको, त्यो रुख मेरो मेमोरीमा छ, मेरो मेन्टल प्रोपर्टी हो, मेन्टल प्रोपर्टीलाई चाहिँ कसरी एकजना मान्छेले डेस्ट्रोय गर्यो, अनि म जस्तो मेरो ब्याचको जम्मै साथीहरूको त्यो मेन्टल प्रोपर्टी हो, सामूहिक सम्पत्ति हो, स्मृतिमा रहेको सामूहिक सम्पत्तिलाई नष्ट गर्ने अधिकार कसरी पायो, केस भयो जित्यो त है, यहाँ त कम्ता ठुलो लप्सीको बोर्ड थिएन नि यो गोलाइमा भनेर भन्छ कि, तर कहिले काट्यो काट्यो अहिले केही पनि छैन गफ मात्रै, त्यो चाहिँ अधिकार हो, कसैले गएर केस गर्यो भने त्यो मेरो प्रोपर्टी हो। अब अहिले बाटो छेउमा त्यो ड्रिम थिएटरहरूको त्यो लाइनमा डल्लै नोभेटीदेखि उता जाँदा हामी बेलुका त्यहाँ घुम्नु जान्थ्यौँ, उता डल्लै अस्ताउने घामको किरण परेको कञ्चनजङ्घा टिलिक्क टल्किरहेको हुन्थ्यो, अहिले त्यहाँ जम्मै सिमेन्टको कञ्चनजङ्घा भयो, त्यो चाहिँ हाम्रो प्रोपर्टी हो, यसले कसरी त्यहाँ त्यत्रो अग्लो बनायो,
हाम्रो आँखाले देखिबस्ने चिज हाम्रो सम्पत्ति यसले खोसेर लग्यो भनेर कसैले पनि सोच्दैन, कसैले पनि सोच्दैन। अहिले मैले गरेर त्यो कुरा गरेँ भने त अर्को सरको पनि खुस्केछ, पगला भएछ भनेर भन्छ। मतलब कि हामी आफै हाम्रो यति राम्रो जुन सौन्दर्य छ त्यसको विनाश गर्ने पनि हामी आफै गरिरहेको छौँ। हामीलाई के छ भने आफ्नो घरभित्र चाहिँ एकदम कटेज चाहिँ एकदम स्कटल्यान्डको जस्तो होस्, नालीको पानी चाहिँ त्यहीँ बाहिरपट्टि सडकमा बगिरहेको होस्, मतलब छैन मेरो घरबाट बाहिर निक्लिने भयो भयो, मेरो कम्पाउन्डभित्र चाहिँ हुनुहुँदैन है, अर्को कम्पाउन्ड अर्को। अनि मिटिङमा चाहिँ हाम्रो गोर्खा जाति, हाम्रो माटो, हाम्रो अस्तित्व, गौरव भनेर ठुल्ठुलो कुरा गरौँ गरौँ न, के छ? तर अब यो प्रश्न चाहिँ सबसे ठुलो के आउँदैछ भन्दाखेरि नि, अब जुन इच्छेको होइन यिनीहरू नै बसेर खासमा हजुर हजुर राम्रोसँग बसेर, अब रुदेनले पनि एज एमएलए किनभने डल्लै जग्गाको रिप्रेजेन्ट उसले गर्छ, उसँग के कागजपत्र छ, कहाँ के ड्यामेज हुँदैछ भने, यदि उसले त्यहाँ कमाउँदैछ भने त्यो ड्यामेज कन्ट्रोलको जिम्मेवारी उसले लिनु पऱ्यो, त्यहाँ लिनु पऱ्यो है, विश्वास दिलाउनु पऱ्यो नि त्यहाँको मान्छेलाई, तिमीहरू को हो र मिसिन मेरो मेरोमा प्रशस्त पैसा छ भनेर भन्यो भने त अल्टिमेटली गर्दा सम्पत्ति भनेको त जनता हो नि, जनता राजनीतिमा त पब्लिक चाहिँ छैन भने त त्यो जति नै करोड अरबै कमाओस् न, होइन त्यस्तो अरब कमाउनेहरू तल सिलगढीमा सेठहरू कसैले पनि चिन्दैन हो, हामी जस्तो मान्छे जाँदाखेरि पनि नमस्ते सर भनेर आउँछ, त्यो इज्जत छैन उनीहरूको, उनीहरूलाई बेच्नु मात्रै छ, लड्डी छ त त्यस्तो तर एउटा इज्जत पनि हुनु पर्यो। अनि यो मान्छेले चाहिँ आफ्नो ठाउँको लागि पनि केही गर्दैछ भन्ने मेसेज पब्लिकमा गयो भने सपोर्ट गर्ने प्रशस्त आउँछ नि मान्छे, त्यो चाहिँ आपस्तमा बसेर मिलेर उसले पनि स्पष्टीकरण दिएर जहाँ जहाँ ड्यामेज भएको छ त्यो क्षतिपूर्ति चाहिँ म तयार छु भनेर, अनि पछि लङ टर्म यसले ड्यामेज नगरोस् भनेर के गर्नुपर्छ त्यो काम पनि म गर्न तयार छु भन्ने खालको प्रतिश्रुति दिनु सक्यो र त्यो दिशामा काम गऱ्यो भने मान्छेले विरोध गर्दैन नि। तर उहाँले तपाईँ पनि एमएलए हुनुहुन्थ्यो होइन, तपाईँले पनि एमएलएको चेयरमा बसेर काम गर्नुभएको, उहाँ अहिले सिटिङ एमएलए हुनुहुन्छ होइन, तर उहाँको भनाइ चाहिँ थियो कि प्रब्लम हुँदाखेरि चाहिँ मेरोमा आएर होइन प्रब्लम भनेको भए सायद त्यो समाधान गर्न सकिन्थ्यो होला भन्ने लाग्छ कि एउटा एमएलएले त्यो सोच्छ, किनकि एमएलए भोट माग्दाखेरि त सबै ठाउँ जान्छ, तर प्रब्लम हुँदाखेरि चाहिँ जनता नै उसको पासमा आएर नै यस्तो गुहार लगाउनु दुईवटा कुरा छ हजुर, पब्लिकले पनि सिधा उसको जाँदा हुन्थ्यो किनभने छानेको हजुर, त्यसले गर्दाखेरि उसको अधिकार थियो गएर भन्ने हगि, तर एट द सेम टाइम एमएलएले पनि किन जनतालाई पर्खिबस्नु, म उसको गार्जन हो भने मैले गरेर के भयो भनेर सोद्धाखेरि पनि हुन्थ्यो नि, अन्त 50-50% छ क्या, ओके यहाँ के अरे को कसकोमा जाने भन्ने इगोको कारण, त्यो इगो त हुनु हुँदैन नि, हुँदैन राजनीतिमा जसले इगो देखाउँछ त्यसको राजनीति लामो हुँदैन नि, लामो हुँदैन, त्यो इगोले नै बताइहाल्यो त्यो मान्छे माने राजनीतिको लागि प्रोपर म्याटेरियल होइन भन्ने होइन यदि इगो छ भने, किन सबैको समर्थनले भएको नि, म कवि हुँ भने म इगो देखाउन सक्छु, म भोट लडेर कवि भएको होइन, आफ्नो म एक्लै बसेर लेख्छु कविता है, भोट लडेर देवकोटा हुँदैन नि, भोट लडेर वैज्ञानिक साइन्टिस्ट आइन्स्टाइनहरू पनि हुँदैन, भोट लडेर त नेतै हुन्छ नि, भनेपछि नेता त जम्मैजनाको सपोर्टले भएको मान्छेले म एक्लै भएको भनेर भन्नु हुँदैन, अनि जम्मैजनाले समर्थन गरिसकेपछि त्यो जनतालाई पनि हाम्रो अधिकार हो, जहाँ पनि यसको बेडरुमभित्रै पसेर म सोध्नु सक्छु किन मैले बनाएको मैले बनाएको भन्ने एउटा आत्मविश्वास चाहिँ हुनुपर्छ जनतामाथि, निक्ल बाहिर हिँडो गरेर हेर तिमी त आपस एक्लै त केही पनि होइनौ त हामीले बनाएको त भन्ने चाहिँ त्यो आँट जबसम्म जनतामा हुँदैन नि, जनता त भाइ रैती छ, जबसम्म यो रैती जनता हुँदैन नि, गएर बिहानैदेखि पर्खेर नमस्ते गरेर आफ्नो पुरै समस्या छ तर आफू चाहिँ फेरि खदा लगाइदिने, उसले ठुलो काम गरिदियो जस्तो केही नगरिकन खदा लगाइदिन्छ, अन्त भिड बस्छ खदा लगाउने भगवान् हुँदैन नेता त्यसो गर्दा, तँलाई काम गर्नुको लागि छानेको हो, तँ आएर गरियो मेरो काम, मलाई पो तैँले बनाएको नि त, तँलाई त मैले पनि बनाएको त भन्ने आँट जब जनतामा आउँछ त्यति बेला चाहिँ राजनीति सुध्रिन्छ। तपाईँको कार्यकालमा कसैले यस्तो भनेको थियो तपाईँलाई, यसो लागेछ तपाईँको एक्सपिरियन्समा कि मेरो कामको लागि तपाईँलाई चुनेको, तपाईँले मेरो काम गर्नै पर्छ भनेर त्यस्तो कोही? त्यसो भनेको त मलाई थाहा छ, थाहा छैन है, जनताकोमा त्यस्तो आउँदैन है। अब त्यति बेला फेरि जिटिए थियो हजुर, अन्त सबै मान्छे त जान्थ्यो सभासदकोमा, आफ्नो आफ्नो इलाकाको सभासद थियो, सभासदको धेरै पैसा आउँथ्यो, सभासद पछाडि हिँड्यो भने सबै कुरो हुन्थ्यो हजुर, एमएलएको त वर्षमा नाथ्यो 60 लाख रुपियाँ, अन्त त्यो 60 लाख रुपियाँ यत्रो ठुलो इलाकामा दुई दुई अढाई लाख गरेर कसैको फुटपाथ, कसैको नाली, कसैको के कहीँ स्कुलको क्लासरुम त्यसमा गइहाल्थ्यो, त्यो पनि डिएमकोमा आउँथ्यो, डिएमबाट बिडिओकोमा, अनि आफूले त खालि को को भन्नु आउँछ तिनीहरूको नाम लेखेर दियो, त्यहाँदेखि ब्लकै इन्जिनियर गइकरि त्यो काम गराउँथ्यो, तर अब यहाँ सभासदहरूकोमा त अलिक राम्रै हुन्थ्यो,
अहिले चाहिँ अहिले होइन अहिले पनि छ समस्या त अहिले पनि छ तपाईँको होइन तर अब हामीले अगर रुदेन लेप्चाकै हामीले हेऱ्यो भने होइन रुदेन लेप्चा तपाईँले जस्तो भन्नुभयो कि उहाँले अगर पहाडको हितको लागि नै राम्रो सोचेको भए सायद त्यो काम इनिसिएटिभ गर्दैन थियो होला जस्तो होइन उसले हितको बारेमा सोचेको छैन भन्नु पनि सकिँदैन सकिँदैन अब आफ्नो आफ्नो बुझाइको स्तर हुन्छ नि हजुर उसले त्यसैलाई विकास सम्झिरहेको हुनसक्छ नि होइन उहाँले भनेको पनि छ विकासको रूपमै उहाँले भनेको छ कि त्यही कारण भन्दैछु हजुर अब के अरे पर्यावरण भनेको त डेलिकेट सब्जेक्ट हो नि हजुर हम्बोल्ट भन्ने एउटा इकोलोजिस्टले के भन्छ पर्यावरणको ठुलो विद्वान हो जर्मनी उसले के भन्छ भने एउटा सानो ढुङ्गा पनि नपल्टाऊ त्यहाँभित्र एउटा माइक्रो इको सिस्टम हुन्छ त्यसलाई डिस्टर्ब गर्छ भनेर भन्छ फुलबाट एउटा पराग भुइँमा झर्दा त्यो भुइँको इको सिस्टम चेन्ज हुन्छ भनेर भन्छ अब त्यो त्यति गहन विषय हो कि अब त्यो गहन विषयको अलिअलि आइडिया भएको मान्छेले चाहिँ बारेमा कुरा गर्न सक्छ नि सकिन्छ नि त त्यो गहन विषयको आइडिया नभएकोले त अन्त 10 एकर के अरे जङ्गल फाँड्दै के हुन्छ भनेर भनिदिन्छ नि भनिदिन्छ है त्यसले गर्दा अब आफ्नो आफ्नो स्पेसलाइजेसन हुनुपर्छ आफ्नो क्षेत्रको कुरा हो त्यसले गर्दा कसले के भन्यो भन्दाखेरि पनि ऊ कुन स्तरको हो र उसले कसरी बुझेको छ त्यसलाई पनि ध्यान दिनु पऱ्यो अनि उसले बुझेको छैन भने बुझाउनु सक्ने मान्छेले त्यसलाई बुझ्नेले बुझाउनु पनि पऱ्यो हजुर हजुर हाम्रो त फेरि के हुन्छ भने बुझाउने पनि कोसिस गर्यो भने एक ग्रुप नेता चाहिँ यस्तो खालको हुन्छ कि नेता भइसकेपछि उसले जसले बुझ्छ र उसैले बुझाउनुपर्छ अरूलाई अरूले केही पनि बुझ्दैन भन्ने सम्झिन्छ अन्त आइडिया दिने मान्छेलाई बाटे भनेर भनिहाल्छ हजुर हो कि अन्त त्यहाँ पनि प्रब्लम छ नि नभए त जम्मै आफ्नो इलाकाको बेस्ट माइन्डहरूलाई जसले जुन जुन क्षेत्रमा काम गरेको छ बोलाऊ सबलाई र ब्रेन स्टर्मिङ गर न यो के गर्नुपर्ने हो भनेर सबजना आउँछ हजुर के अरे बिना फिस नै तिमीलाई एडभाइस गर्छ त्यो एडभाइस अनुसार काम गर अनि त्यो एडभाइस अनुसार काम गर्दा कहीँ केही बिग्रियो भने पनि मैले त आफै त गरेको होइन मैले त एक्सपर्टहरूको ओपिनियन लिएको भनेर आफू बाँच्ने ठाउँ पनि हुन्छ आफ्नो बाँच्न हुन् तर यहाँ कहीँ न कहीँ इच्छे बासीको चाहिँ केही न केही हेर्दाखेरि उसले राजनीतिकरण भयो भनेर पनि त्यो एउटा भनिरहेको छ नि किनकि यसलाई बेसी राजनीतिकरण न त्यो एउटा इच्छेवासीले त्यो एउटा गल्ती गर्यो जस्तो कि हुने बित्तिकै अजय एडवर्ड गयो हिजो राजु विष्ट गयो तपाईँलाई कति लाग्छ कि यसलाई राजनीतिकरण गरेर चाहिँ यो इस्यु सर्ट आउट हुन्छ जस्तो लाग्छ या फेरि मिलेर नै हजुर यस्तो हो नि त्यहाँ पहिल्यै जानु नथालेको भए घर नै नचेर चर्केको भए विष्टले गरेर के गरोस् एडवर्डले गरेर के गरोस् के गरोस् अब राजनीति गर्ने मान्छे एक ठाउँ समस्या भएको छ त्यहाँ जाँदै गएन भने युजलेस छ यो मान्छे भनेर भन्छ जनताले होइन अनि अर्को कुरा मूल कुरा त अब राजनीति गर्ने दलले चाहिँ राजनीतिकरण गरेन भने चाहिँ कसले गर्छ गुम्बाबाट लामाहरू गएर गर्छ उसको त कामै त्यही हो राजनीतिकरण गर्ने देशभरि राजनीति भनेको एउटा दलले एउटा काम गर्यो भने त्यो गल्ती हो भनेर अर्को देशमा ऊ गर्छ अन्त पोलिटिक्स गर्ने पार्टीलाई चाहिँ पोलिटिक्स गर्यो भनेर भन्ने चाहिँ भन्ने मान्छे मूर्ख हो नि भन्ने मान्छे मूर्ख हो उसले राजनीति नगरेर के गर्छ त दल छ अन्त उसले के सत्सङ्ग गरेर भजन गाइन्नु होइन पोलिटिकल पार्टी त राजनीति गर्छै गर्छ नि तर पोलिटिकल पार्टीलाई बोलाएर जुन चासो दिलाउने इच्छेवासीको त्यो चाहिँ कहीँ न कहीँ भूल भनेर त्यो भनेको छ अनि त्यही इगो लिएर चाहिँ रुदेन लेप्चाले चाहिँ अब होइन जुन निर्णय लिएको छ है त्यो अलिकति होइन नि त्यही कारण त डेमोक्रेसीमा थुप्रो पार्टी हुनुपर्छ विकल्प चाहियो नि अब पार्टीहरू पनि त माने एक्लै एउटा पार्टीले मात्रै काम गर्यो भने त यसले गएर भन्ने ठाउँ कहीँ पनि छैन भन्छ मन पनि गर्छ नि झन् अब यो पार्टीहरूले चेक एन्ड ब्यालेन्सको काम गर्छ नि एडवर्ड आयो राजु आयो त्यो त चेक एन्ड ब्यालेन्स उसको त ड्युटी हो त्यो र पो तर्सिन्छ त पब्लिक गएर बोलेकोमा नेता तर्सिँदैन तर एउटा पोलिटिकल पार्टीले जब तैँले यहाँ बिगारिस् भनेर अर्कोपट्टि इस्यु उठाउँछ त्यति बेला पो उनीहरू अतालिन्छ र त्यसलाई साम्य गराउने कोसिस गर्छ त नर्मल प्रोसेस हो यसमा त अचम्म मान्ने त कुनै कुरै छैन मतलब कि ठिकै पनि हो पोलिटिकल पार्टी जति भिजिट गरेर गर्नु परेको राम्रो थियो चेक एन्ड ब्यालेन्स हुन्छ भने एकदम ठिक हो नि त्यो गर्नै पर्ने हो नि अनि उनीहरूले पनि आफ्नो आँखाले देख्यो र अब मलाई त यसमा त एडवर्डको चाहिँ के मनपर्छ भने अरू चाहिँ राजनीतिमा पैसा कमाउन आउँछन् एडवर्डले चाहिँ आफ्नो पैसा खर्च गरेर राजनीति गर्दैछ तर दार्जिलिङको मान्छेले यस्तो नेतालाई चिन्दैन चिन्दैन हो अन्त अस्ति त्यो पुल बनाउनु गयो मजा लाग्यो मलाई सल्युट गर्नु मन लाग्यो त्यो मान्छेलाई क्या अन्त हो यस्तो पैसाको लोभ नभएको आफ्नै इन्कम भएको र त्यो इन्कमलाई पनि जम्मा गर्नुको साटो जनहितमा काममा लाउने मान्छे नेतृत्वमा आयो भने पो काम हुन्छ त तर दार्जिलिङको भाग्यमा त्यस्तो नेता छैन छैन दार्जिलिङले त्यस्तो नेता मन पराउँदैन पनि त्यही कारण गर्दाखेरि अर्कोतिर हुर्मा लागिपरेको छन्।